प्राविधिक धारतर्फको पाठ्यक्रम समायोजन गरिने भएको छ। हाल सिटिभिटी र सामुदायिक विद्यालयमा फरक पाठ्यक्रम पढाइन्छ। शिक्षा मन्त्रालय अन्तर्गतका दुई निकायमा दुई थरी पाठ्यक्रम हुँदा समस्या थियो। उत्पादित प्राविधिक जनशक्ति र लगानीमा निकै भिन्नता देखिएको थियो। यिनै भिन्नता हटाउन पाठ्यक्रम समायोजनको तयारी भएको हो। विद्यालयमा 9 देखि 12 सम्म प्राविधिक धारको कक्षा सञ्चालन हुँदै आएको छ। तिनै विद्यालयमा कक्षा 10 पछि सिटिभिटी को 3 वर्षे डिप्लोमा पढाइने गरिन्छ। दुई निकायमा पाठ्यक्रम मात्र होइन, शिक्षक अनुदान र तालिम समेत भिन्नता थियो। सिटिभिटी को कार्यक्रम विद्यालय उसको आंशिक तथा सम्बन्धन प्राप्त शिक्षालयमा लागू छन्। मावि तह 9 देखि 12 मा 484 विद्यालयमा प्राविधिक धारको कार्यक्रम सञ्चालित छन्। यस्तै 550 भन्दा बढी माविमा सिटिभिटी को डिप्लोमा कार्यक्रम सञ्चालित छन्। अहिले दुबईको पाठ्यक्रममा समायोजन, एकीकरण र अद्यावधिकरणका लागि समिति गठन गरिएको छ। समितिलाई पाठ्यक्रम समायोजन तथा परिमार्जन गरेर एकीकृत पाठ्यक्रम तयार गरी 30 दिनभित्र पेश गर्न जिम्मा दिइएको छ। मावि तह 9 देखि 12 मा कृषि, भेटनरी, सिभिल, इलेक्ट्रोनिक्स, कम्प्युटर इन्जिनियरिङको पढाइ हुन्छ। सिटिभिटीमा भने धेरै कार्यक्रमहरू छन्। शिक्षा मन्त्रालयले प्राविधिक धारको पाठ्यक्रम समायोजनका लागि आन्तरिक रूपमा तयारी भइरहेको जनाएको छ।